पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ. पाल्पाबाट म हिमराज र मेरा क्यामेरा पर्सन सन्दीप खनाल. दोस्रो चरणको स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 5 को ऐतिहासिक जिल्ला पाल्पा, पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा हामी आएका छौँ. र जसरी पहिलो चरणको निर्वाचनमा, पहिलो चरणको स्थानीय तहको निर्वाचनमा आम दर्शकहरूलाई निर्वाचन विशेष कार्यक्रम मार्फत पलपलका गतिविधि सम्प्रेषण गऱ्यौँ, सोही अनुरूप दोस्रो चरणको निर्वाचनको पनि पलपलको गतिविधि तपाईँ समक्ष सम्प्रेषण गर्नको लागि हामी प्रस्तुत भइसकेका छौँ. र जति पनि पहिलो चरणको निर्वाचनमा जनप्रतिनिधि निर्वाचित भएर जानुभएको छ, जनताको मर्म, जनताको इच्छा आकाङ्क्षा अनुसार, जनताको मर्म अनुसार काम गरिदिनुहोस्. जनताले तपाईँलाई अमूल्य भोट दिएर जिताइदिनु भएको छ. आगामी 5 वर्षभित्रमा पहिलो चरणको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूले जनताले अनुभूत गर्ने खालको वातावरण सिर्जना गरिदिनुहोस्. हाम्रो शुभकामना तपाईँलाई, सफल कार्यकालको शुभकामना. र दोस्रो चरणको निर्वाचन प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7, यद्यपि सरकारले प्रदेश नम्बर 2 को निर्वाचन चाहिँ पछाडि गर्ने भनेको छ, यति बेला हामी पाल्पा आउँदै गर्दाखेरि गाउँबस्तीमा चुनावी रनको वात्तै बढेर गएको छ र जनताहरू पनि खेत रोप्ने बेलामा अर्थात् मानो रोपेर मुरी उब्जाउने बेला, असारलाई यसरी पनि भनिन्छ, हामी किसानका छोराछोरी हौँ, हलेजुवा कुटो कोदालो घाँस दाउरे मेलापात भन्ज्याङ चौतारी हामीले गर्नैपर्छ, गरेका छौँ र गरिरहेका पनि छौँ. सबैको सम्बन्ध छ ती कुराहरूसँग नेपालीको. त्यसर्थले गर्दा यो असारको बेलामा मानो रोपेर मुरी उब्जाउने बेलामा पनि धेरै जनताहरू स्थानीय तहको निर्वाचनलाई मत खसाल्नको लागि, स्थानीय तहको निर्वाचनमा मत खसाल्नको लागि चाहिँ व्यग्र प्रतीक्षामा हुनुहुन्छ, हामी यो भन्न सक्छौँ. र यो विशेष कार्यक्रम तपाईँ समक्ष हामीले सम्प्रेषण गरिरहँदा हामी विभिन्न जिल्लामा पुगेर विभिन्न ठाउँका जनतासँग प्रतिक्रिया लिन्छौँ र कस्तो भइरहेको छ चुनावी रनको हामी तपाईँ समक्ष सम्प्रेषण गर्नको लागि प्रस्तुत भएका छौँ. र हामी पाल्पामा आउँदै गर्दाखेरि के भयो, के भन्छन् स्थानीय अथवा उम्मेदवारहरू के भन्नुहुन्छ, अब जस्ताको तस्तै हामी तपाईँलाई प्रस्तुत गर्छौँ. प्रस्तुत गर्नुभन्दा अगाडि फेवा टेलिभिजन टिम छ यहाँ, ज्ञानहरी सर, विनोद, सन्दीप लगायत हाम्रो टिम यति बेला पाल्पामा आउँदै गर्दाखेरि श्रीनगरको चिसो हावा, पाल्पाको चिसो हावा, त्यसलाई पनि गर्मीले पेलिरहेको छ अहिले त. अब हामी त्यतातर्फ लैजान्छौँ यहाँहरूको ध्यान. फेवा टेलिभिजन मार्फत दोस्रो चरणको निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी यति बेला प्रदेश नम्बर 5 आइपुगेका छौँ. स्याङ्जा र पाल्पाको सिमाना, यो रामदीप पुल कटे पछाडि हामी आउँदै गर्दा केही स्थानीय बासिन्दा उहाँहरूलाई स्थानीय तहको निर्वाचन गजबले लागेको छ. प्रदेश नम्बर 5 हो यो र हामी यति बेला पाल्पामा छौँ. स्याङ्जा र पाल्पालाई जोड्ने यो रामदीप पुल र पुल कटे पछाडि हामीले केही स्थानीय बासिन्दाहरू भेटेका छौँ. यहाँ गर्मी छ र गर्मी मौसममा शीतल ताप्दै राजनीतिक दलका कुरा र अब आउने जनप्रतिनिधिले यो क्षेत्रमा गर्ने विकासका कुरा खुब चनाखोका साथ गर्नुभएको छ र केही स्थानीय बासिन्दा हामी उहाँहरूसँग कुराकानी गर्छौँ. बस्नु भएको छ एकजना दिदी, म कुराकानी गर्छु. नमस्ते. नमस्कार. हजुरको परिचय दिनुहोस् न. जमुनापन्थी. ए, हजुरको चाहिँ यो कुन गाउँपालिका पर्छ? बाउनसकाली गाउँपालिका, वार्ड नम्बर 5 पऱ्यो. अब यो हामी पाल्पामा छौँ र यो गाउँपालिकाको र तपाईँहरूको यो ओडामा चाहिँ कस्ता खालका विकासका योजनाहरू आवश्यक छ र के समस्या छ तपाईँहरूलाई? समस्या त आफ्नो ठाउँमा हरेकको समस्याहरू भइहाल्छ. त्यही हो, हामीलाई त्यो खानेपानीको आवश्यक हामीलाई पूर्ति भइसकेको छ. अब हामीलाई त्यही हो, अब बाटोघाटो पनि छ भने हामीलाई स्वास्थ्यको बढी खाँचो छ, एउटा हस्पिटल भइदियो हुन्थ्यो है. अनि अब त्यही हो, अहिलेको अब हामीले प्रतिनिधि चुनाएर गएका प्रतिनिधिहरूले केही काम गरिदियो हुन्थ्यो. र अब अब आउने जनप्रतिनिधिले यो ठाउँको लागि चाहिँ शिक्षा, स्वास्थ्य सँगसँगै अन्य विकासका कार्यहरू गरिदिए हुन्थ्यो भन्ने लागेको छ. त्यही हो, त्यही नै हो, सबैले राम्रो काम गरिदिए हुन्थ्यो. हामीले गएर चुनाएर पठाएका प्रतिनिधिहरू सब आपसमा मिलेर, जुन जो पार्टी भए पनि आपसमा मिलेर राम्रो काम गरिदिएर जनताको लागि सेवा गरिदिएर राम्रो काम गरिदियो भने हामीलाई त्यही नै राम्रो हुन्थ्यो. हामी त्यसैमै कतिबद्ध छौँ. त्यही हो. पहिलाको के गाविस हो यो? हामी यो दरमडाँडा गाविस हो, हाम्रो पहिलाको वार्ड नम्बर 2 हो. अहिले चाहिँ गाउँपालिका भयो.
अब कस्तो जनप्रतिनिधिलाई भोट दिँदै हुनुहुन्छ? हामीले आफ्नो गाउँको विकास गर्छ कि यसले त गर्छ कि हाम्रो लागि केही गर्यो भने यसलाई दियो र यसले हामीले जितायो भने यसले केही गर्छ कि भन्ने हामीले दिने भन्ने हाम्रो कटिबद्धता हामी त्यसैमा भन्छौँ। पार्टीलाई दिनुहुन्छ भोट कि राम्रो व्यक्तिलाई? हामीले एउटा अहिले व्यक्तिलाई दिने गर्छौँ। पार्टी हाम्रो पार्टी नै भए तापनि हाम्रो त्यो पार्टी आफ्नो ठाउँमा छ। अहिले हामीले व्यक्ति चुनेर हामीले यो व्यक्तिले गर्छ कि भन्ने हिसाबले हामी व्यक्तिलाई दिने आशामा गरिरहेका छौँ। हस् ओके। यो आवाज पाल्पावासीको किनभने जनप्रतिनिधिहरू त्यस्तो आओस् जसले आफ्नो स्थानीय ठाउँको विकास गरिदियोस्, यही चाहना छ। र हामी यति बेला यो ठाउँमा आउँदै गर्दाखेरि एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई फेवा टेलिभिजन। धन्यवाद। हामी यति बेला प्रदेश नम्बर 5 दोस्रो चरणको निर्वाचन पाल्पा जिल्ला र ठ्याक्कै स्याङ्जा र पाल्पाको सीमास्थल सङ्गम स्थल पनि होइन, कालीले काटेको छ होइन त। अबको कस्तो खालको जनप्रतिनिधिको आशमा हुनुहुन्छ र के गर्नुपर्छ अब जित्ने जनप्रतिनिधिले? म अहिले यस बङ्गनासकाली गाउँपालिका वार्ड नम्बर 5 हो यो हाम्रो। म नेपाली काङ्ग्रेसको वार्ड अध्यक्षको पदमा उम्मेदवार हो र समग्र म जनताहरूलाई, म जनवासीहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि, हाम्रो मान्छेभन्दा राम्रो मान्छे हामीले व्यक्तित्व चुन्नुपर्छ। ओके, तपाईँ वडा नम्बर 5 नेपाली काङ्ग्रेसको वडा अध्यक्ष पदको प्रत्याशी हो र म उहाँसँग अब जोडिएँ, तपाईँलाई भोट जनताले किन दिने? यो विकास र निर्माण जसले गर्छ उसलाई दिनुपर्छ, किनभने म अहिले जनतासित एकदम नजिक छु र जनताप्रति म एकदम विश्वस्त छु, किनभने मैले अहिलेसम्म पनि अहिले म 69 लागेँ, आजसम्म म जनताभन्दा बाहिर छैन, टाढा छैन र जनप्रतिनिधि त्यस कारणले मलाई उहाँहरूले चुन्नुभएको छ र बनाउनु भएको छ र भोट पनि अवश्य दिएर मलाई। अहिले त तपाईँलाई पार्टीले टिकट दिएको छ, जनताले भोट दिएर निर्वाचित गरिसक्नु भएको छैन र तपाईँलाई जितायो भने अहिले भर्खरै हामीले स्थानीय बासिन्दाको प्रतिक्रिया लिएका छौँ, उहाँलाई चाहिएको छ यहाँ स्वास्थ्य हस्पिटल आवश्यक छ, सँगसँगै शिक्षा स्वास्थ्य अनि जनताको गाँसबाससँग जोडिएका अथवा विकास निर्माणका कार्यसँग जोडिएका धेरै कुराहरू छन्। मलाई भनिदिनुहोस्, यो कार्यक्रम हेरेर बस्नुभएका दर्शक र तपाईँका भोटर्सलाई कसरी विश्वस्त हुनुहोस् म गर्छु भन्ने के छ आधार? यसो अब यहाँ किनभनेदेखि हाम्रो यो गाउँ बङ्गनास गाउँपालिकामा विभिन्न किसिमको हाम्रो यहाँ आयस्रोत छ। हेर्नुहोस्, हाम्रो यो काली गण्डकी छन्, अब यसको हाम्रो एउटा प्रचुर सम्पत्ति हामीसित यहाँ छ र भोलि हाम्रो यो विजय भयो खण्डमा यो सम्पत्ति हामीले यसैमा लगानी गरेर यहाँ स्वास्थ्य हजुरको अब यो शिक्षा यो जुन बाटाघाटा छन् हाम्रो यो कच्ची रोडहरू यसको लागि हामीले मैले म विजय भएको खण्डमा यसलाई यथावत मैले यसको निर्णय काम गर्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्छु। एकजना बहिनी हुनुहुन्छ जो युवा हो, यो देशको कर्णधार मान्नुहुन्छ नि होइन। म बहिनीलाई सोध्छु, बहिनीको प्रश्न, तपाईँलाई भोट दिएर जितायो भने चाहिँ के गरिदिनु हुने रहेछ, के रहेछ समस्या? नमस्ते। नमस्ते, तपाईँको परिचय दिनुहोस् न। सृष्टि राई। सृष्टि राई। ओके, कति क्लासमा पढ्नुहुन्छ? ब्याचलर थर्ड इयरमा हो। भनेपछि अहिले तपाईँलाई स्थानीय तहको निर्वाचन लागेको छ? हजुर, एकदमै। कस्तो खालको जनप्रतिनिधिलाई जिताउँदै हुनुहुन्छ? अब यो गाउँमा होइन, जसले विकासको कार्यहरू गर्नुहुन्छ उहाँलाई नै हामीले जिताउनुपर्छ। जसले आत्मविश्वासको साथमा यो गाउँ टोलको विकास गर्नुहुन्छ, जसले नयाँ नयाँ कुराहरू लिएर आइदिनुहुन्छ नि, उहाँलाई नै हामीले जिताउनुपर्छ। त्यही हो अब वडा अध्यक्ष पदको उम्मेदवार यहीँ हुनुहुन्छ, अनि उहाँलाई प्रश्न के छ तपाईँको? अब त्यस्तो क्वेसन त केही पनि छैन होइन। तपाईँले ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ, कुन कलेज? अहिले म नेसनल ओपन कलेज काठमाडौँमा पढ्छु हालसाल। अहिले काठमाडौँमा पढ्दै हुनुहुन्छ, तपाईँ जस्ता युवाहरू पढ्छन्, सर्टिफिकेट सिरानमुनि राखेर सुतिरहेका छन्, यो त मान्नुहुन्छ हो? यो ठाउँमा, यो ओडामा पनि बेरोजगारी युवाहरू थुप्रै होलान् जो सस्तोमा महँगा पसिना बेच्नलाई ठुला जहाजमा चढेर विदेश जानुपर्ने बाध्यता छ। के हामीसँग कृषिमा लगानी गर्ने हो भने सम्भव छैन? अनि केही प्रश्न पनि छैन भन्दै हुनुहुन्छ, अगाडि हुनुहुन्छ। यदि जित्नु भयो भने र उहाँलाई जिताउनु भयो भने चाहिँ के गरिदिनुहुन्छ सोधिदिनुहोस् न। अझ ल भनिदिनु त हजुरले होइन, अब हजुर उम्मेदवार हुनुहुन्छ होइन, हजुरले जित्नु भयो भने यो ठाउँमा त धेरै बेरोजगारी हुनुहुन्छ नि त। जस्तै अब यहाँको दाइहरूदेखि दिदीहरू धेरै नै बेरोजगारी हुनुहुन्छ होइन, उहाँहरूलाई अब कस्तो खालको काम ल्याएर चाहिँ हजुरले उहाँहरूलाई काम दिनुहुन्छ त ल? यो प्रश्न, मैले विजय भए, म विजय भएँ अर्थात् हाम्रो टिम विजय भयो भनेदेखि यो बेरोजगारी छ नि जुन समस्या,
युवाहरूको यसको लागि पनि हल गर्न म प्रयत्न एकदम प्रयास गर्छु र कृषि हाम्रो यो कृषि प्रधान देश हो हाम्रो यो कृषिमा अहिले हाम्रो सरकारले केही खास हेरेकै छैन अब यो हेर्नुहोस् अब अलिक कृषि गऱ्यो अब पानी आउँदैन सिँचाइ छैन र सिँचाइ सुविधाको लागि पनि सरकारले हेर्नुपर्छ यो हामीले बाध्यता हो किनभनेदेखि हाम्रो कृषि प्रधान देश भन्ने मुखले मात्रै भनिन्छ यहाँ केही छैन अब बेरोजगार अब केटाहरू अब कति पढ्छन् बिचरा लगानी गर्छन् अब विदेश पलायन हुन्छन् किनभनेदेखि हाम्रो यहाँ रोजगार छैन तपाईँले जे कुरा भन्नुभयो नि यो भोट भोट माग्ने नारा त होइन तपाईँको होइन होइन यो अन्यथा नमान्नु होला यो विजय भएपछि हाम्रो गाउँपालिका विजय होस् र यसको लागि म निरन्तर लडेर सरकारसित यो आग्रह गरेर यो बेरोजगार समस्या हटाउने प्रयास गर्छु मैले हस् धन्यवाद धन्यवाद यहाँलाई पनि धन्यवाद धन्यवाद त्यसै पनि हामी यो ठाउँमा छौँ र संयोगले नेपाली काङ्ग्रेसको तर्फबाट वडा नम्बर 5 वडा अध्यक्ष पदका उम्मेदवारलाई पनि भेट्यौँ हामीले स्थानीय बासिन्दा भनेर उहाँसँग कुराकानी गर्दै गर्दा वडा अध्यक्ष पदका उम्मेदवार हुनुहुँदो रहेछ संयोगले सँगसँगै अर्को एकजना बहिनी जो उहाँसँग हामीले कुराकानी गऱ्यौँ उहाँ ब्याचलर थर्ड इयरमा काठमाडौँमा पढ्दै हुनुहुन्छ र उहाँले प्रश्न राख्नुभयो यस्तै यो प्रतिनिधिमूलक आवाज हुनसक्छ प्रदेश नम्बर 5 छौँ हामी यो पाल्पाका बासिन्दाको आवाज हुनसक्छ यस अर्थले गर्दा यस्तै यस्तै भन्न यस्तै यस्तै गर्न देख्न चाहनुहुन्छ जनताहरू त्यसर्थले गर्दा जनप्रतिनिधिहरूले भोट जित्नका लागि माग्दै गर्दाखेरि म जनताका लागि काम गर्न जाँदैछु भन्ने कुरा पनि नबिर्सिदिनुहोला हामी प्रदेश नम्बर 5 छौँ र प्रदेश नम्बर 5 पाल्पाका हरेक ठाउँका हरेक गतिविधि निर्वाचन विशेष मार्फत तपाईँ समक्ष सम्प्रेषण गर्ने कोसिसका साथ फेवा टेलिभिजन टिम यति बेला प्रदेश नम्बर 5 क्यामेरा पर्सन सन्दीप खनाल अनि ज्ञानरी सर सँगै हाम्रो टिम छ हामी पल पलमा तपाईँलाई अपडेट गराइरहनेछौँ Thank you.
फेवा टेलिभिजन मार्फत निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र यति बेला हामी प्रदेश नम्बर 5 को पाल्पा जिल्लामा छौँ र दोस्रो चरणको निर्वाचन जनप्रतिनिधि चुन्ने र जनतामा एक खालको निर्वाचनको उत्साह गजबकै देखिएको छ प्रदेश नम्बर 5 को पाल्पामा पनि र पाल्पाका विभिन्न ठाउँमा हामी पुगिरहेका छौँ र त्यहाँ जनप्रतिनिधि चुन्नलाई जनताहरू असार मासको बेला भए पनि व्यग्र प्रतीक्षामा हुनुहुन्छ र फेवा टेलिभिजन यति बेला प्रदेश नम्बर 5 को पाल्पामा छ पाल्पा जिल्लाको हामी पोखरा थोकमा छौँ र यहाँ हामी आउँदै गर्दाखेरि केही स्थानीय बासिन्दाहरूलाई भेटिएका छौँ र यो पार्टीमा घाम छ शीतल ताप्दै बस्नुभएका केही व्यक्तित्वसँग पनि कुराकानी गर्छौँ बुवा नमस्कार नमस्कार आराम हुनुहुन्छ ठिकै छ हजुरको परिचय दिनुहोस् न म चाहिँ मेरो नाम शङ्कर नेपाल हो म यहीँको चाहिँ रिटायर शिक्षक हुँ यहीँ पढाउँथेँ अहिले पेन्सन चाहिँ खाएर बसिया छु अब करिब 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ यो देशमा पहिलो चरणको सकियो दोस्रो चरणको निर्वाचन त्यसमा प्रदेश नम्बर 5 को पाल्पा होइन कस्तो खालका जनप्रतिनिधिलाई आम जनताले भोट दिनुपर्छ र कस्तो खालको जनप्रतिनिधि आवश्यकता छ विचारमा नि अहिले दलीय आधारबाट भन्दा पनि व्यक्तिगत मान्छेलाई हेरेर त्यहाँलाई भोट दिने चाहिँ त्यो प्रवृत्ति मैले चाहिँ बढी देखेको छु र तपाईँले पनि त्यस्तै छान्नुहुन्छ त्यही छान्नु यहाँको यो ओडामा के कुरा विकासका पूर्वाधारहरूको आवश्यक छ सँगसँगै यहाँ के कुरा हुनु पर्थ्यो के हुन सकिरहेको छैन यहाँ त्यसो छ यहाँ पहिलोको हामीले वडा कुराकानी गर्ने हो भने नि कुनै वडामा के को समस्या कुनै वडामा के को समस्या छ समष्टिगत रूपमा हेर्ने हो भने यहाँ खानेपानी एक नम्बरमा खानेपानी आउँछ त्यसपछि बाटोघाटो होइन अब विद्युत भयो यिनी कुराहरू चाहिँ मुख्य रूपले यिनी कुराहरू आउँछ ओके कति वर्ष हुनुभयो हजुर मैले भएँ 67 वर्ष भएँ 67 वर्ष हजुर भनेपछि धेरै निर्वाचनमा भोट हाल्नुभयो यहाँले धेरैमा हालियो अब हालेको भोट खेर नजाओस् र देश समृद्धिको बाटोमा आओस् भनेर भन्ने चाहिँ के लाग्छ होइन अब अहिले त्यही हो अहिले 20 वर्षपछि यहाँ हुँदैसकेको थियो कि अब केटाहरू पनि चाहिँ 20 वर्षमा नयाँ जेनेरेसन पनि आइराखेको छ त्यसो हुँदाखेरि अहिलेको भोट मेरो ख्यालमा चाहिँ राम्रो ठाउँमा जान्छ होला ओके अब छोरा भतिज वा नाति उठेका छन् होइन युवाहरूको जमात पनि राम्रै छ अहिलेको निर्वाचनमा स्थानीय प्रतिनिधिहरूमा स्थानीय तहको यो निर्वाचनमा होइन के छ सुझाव र निर्वाचित भएर गएपछि के गर्नु पर्ला त्यही हो अब चाहिँ हाम्रो सुझाव त के हो भन्दाखेरि विकास हो ठुलो कुरो विकासै हो कि अब दलका नेताहरूलाई विकास गरिदिउन् भन्ने चाहिँ जनताको चाहना हो त्यो त पछि कामले पछि देखिने कुरा हो अहिले जब मैले गर्छु भन्छन् त्यो कुरा पछि थाहा हुने कुरा हस् यहाँ एकजना जनप्रतिनिधि हुनुहुन्छ माफ गर्नुहोला उम्मेदवार जनप्रतिनिधिको उम्मेदवार हुनुहुन्छ नेकपा एमालेको तर्फबाट म टेकनाथ शर्मा सरसँग कुरा गर्छु है त बुवा नमस्कार नमस्कार यहाँलाई स्वागत छ धन्यवाद तपाईँको उम्मेदवारी के का लागि मेरो उम्मेदवारी नेकपा एमालेबाट वडा अध्यक्षमा म उठेको छु र मैले यहाँका जनताहरूलाई चाहिँ सेवा गर्ने मेरो चाहना भयो धेरै चाहिँ नेताहरूले भाषणबाट चाहिँ विकास गर्ने काम गर्ने तर यहाँ वास्तवमा चाहिँ नि आएर काम नगर्ने भएको हुनाले अब यस्तो चाहिँ नि भाषणबाट मात्रै होइन व्यवहारमा चाहिँ काम गरेर देखाउनुपर्छ भन्ने मलाई लागेको त्यसैले म चाहिँ उम्मेदवार दिएको त्यही परम्परालाई कायम गर्नु हुँदैन भन्ने के प्रमाण छ तपाईँसँग होइन अब हामीले गरेर देखाएपछि त्यो परम्परा कायम हुन दिन्नौँ भन्ने हामीले विश्वास लिएर म उठेको छु तपाईँलाई भोट दिने विश्वासका आधारहरू के छन् त अहिले मैले आफूले म चाहिँ एउटा यस्तो हो म एउटा विद्यालयमा जाने कति 35-36 वर्ष अध्यापन गरेँ विष्णु उच्च माध्यमिक विद्यालय भन्ने हाम्रै गाउँमा छ त्यसमा अध्यापन गरेँ मैले पढाएर म रिटायर पनि भएँ अरू नेताहरूले धेरै निकै चाहिँ नि भाषण गर्ने यस्तो गर्छु उस्तो गर्छु विकास गर्छु भन्ने तर वास्तवमा चाहिँ जनतालाई त्यो राहत नदिने त्यो देखिएको अनि मैले अब गाउँमै बसिसकेपछि रिटायर भइसकेपछि गर्नुपर्छ यो चाहिँ भावना यस्तो भावना लिएर चाहिँ 5 वर्ष गर्छु भन्ने तर वास्तवमा काम नगर्ने परिस्थिति देखेपछि हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेर म चाहिँ उठ्या हो काम गरेर देखाउनुपर्छ भन्ने मलाई आफूलाई लागेको छ के छ स्रोत तपाईँको तपाईँलाई यदि जनताले निर्वाचित बनायो भने के स्रोत छ यो ओडालाई समृद्ध बनाउने
हाम्रो अहिले जुन सरकारले पनि छुट्याएको बजेट पनि राम्रो अहिले नयाँ संविधान अनुसार बजेट पनि राम्रै आउने छ त्यसपछि हाम्रो वडाबाट निकाल्न सकिने आम्दानीका स्रोतहरू पनि हामीले चाहिँ खोज्छौँ छन् यहाँका स्थानीय स्रोतहरू अनि माथिबाट आएको स्रोतलाई चाहिँ सही रूपमा परिचालन गऱ्यो भने पनि हामीले काम गर्न सक्छौँ भन्ने मलाई लागिरहेछ तपाईँले जनताले भोट दिएर तपाईँलाई जिताएछ ती काम गर्ने नजिताएछ के गर्ने होइन नजिताए पनि गर्ने म त अब रिटायर भएर बसेका मान्छे हो नजिताए पनि जनताको सेवा गर्नुपर्छ भन्ने भावना ममा छ र मैले चाहिँ नि नजिताए पनि काम चाहिँ गरेर देखाइदिन्छु हस् हामीलाई समय दिनुभयो बोली र व्यवहार एउटै होस् धेरै जनताहरूमा एउटा नजिर छ नेताहरू बोलिदिने अनि काम नगरिदिने भनेर अबको स्थानीय तहको निर्वाचन पछाडि काम होस् प्रदेश नम्बर 5 सँगसँगै देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण प्रदेश नम्बर 5 सँगसँगै तपाईँको ओडावासीले शान्तिको सास फेर्न पाओस् धन्यवाद धन्यवाद यहाँहरूलाई पनि मलाई चाहिँ बोल्ने मौका दिनुभयो सबै जनताले मेरा चाहिँ इच्छा मैले गर्ने चाहिँ कुराहरूको बारेमा जानकारी दिने मौका दिनुभयो यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु थ्याङ्क यू दर्शकबिन हामी यति बेला पाल्पामा छौँ र दोस्रो चरणको निर्वाचन र यो निर्वाचन विशेष कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गरिरहँदाखेरि हामी यो विशेष कार्यक्रममा तपाईँसँग जोडिरहेका छौँ र जोडिरहन्छौँ प्रदेश नम्बर 5 सँगसँगै देशभरिमा दोस्रो चरणको निर्वाचन प्रदेश नम्बर 1 प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 यद्यपि प्रदेश नम्बर 2 भने चाहिँ पछाडि हुने कुरा सरकारले भनेको छ र हामी निरन्तर जुटिरहन्छौँ मेरा क्यामेरा पर्सन सन्दीप खनाल ज्ञानरी सर सँगसँगै विनोद र हाम्रो टिम यति बेला पाल्पामा छ दर्शकबिन हामी दोस्रो चरणको निर्वाचन विशेष कार्यक्रमको लागि यति बेला पाल्पामा आइपुगेका छौँ र पाल्पाको चुनावी सरगर्मी ह्वात्तै बढेर गएको छ र चुनावी ज्वरो निकै बढिरहँदाखेरि बर्खा मासको बेलामा किसानी दाजुभाइ दिदीबहिनी जो हलुजुवा कुटो कोदालोसँग खेल्न चाहनुहुन्छ यद्यपि लामो समय पछाडि स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि उहाँहरूमा पनि एक खालको उत्साह चाहिँ छ कति बेला मतदान स्थल र मतदान केन्द्रमा पुगेर मत खसालौँ भन्ने यो सकारात्मक कुरा पनि हो र स्थानीय जनप्रतिनिधि जसले जित्नु भएको छ यसभन्दा अगाडिको पहिलो चरणको निर्वाचनमा उहाँहरू सबैलाई शुभकामना भनिरहँदा दोस्रो चरणमा अब थुप्रै जनप्रतिनिधि आउँदै हुनुहुन्छ जनताको काम गर्छु भनेर जनताको काम गरिदिनुहोस् तपाईँलाई सबिने हाम्रो यही अनुरोध छ र पाल्पामा हामी आउँदै गर्दाखेरि विभिन्न राजनीतिक दलका प्रतिनिधि अथवा उम्मेदवार वा राजनीतिक दलको प्रतिक्रिया हामीले लिइरहेका छौँ र पाल्पाको यो ठाउँमा पोखरा थोकमा हामी आउँदै गर्दाखेरि जुन जुन राजनीतिक दलका प्रतिनिधि हामीले भेटे पनि प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ र यति बेला मसँग बङ्गनास कालिका गाउँपालिका सचिव हुनुहुन्छ जो नेकपा माओवादी केन्द्रको सुबाखर बस्याल हामी उहाँसँग कुराकानी गर्छौँ नमस्ते नमस्ते हजुर स्वागत छ यहाँलाई धन्यवाद चुनाव डरै लागेको छ के अरे एकदमै लागेको छ चुनाव अनि के छ तपाईँको पार्टीलाई वा स्थानीय जनप्रतिनिधि उठाउनु भएको छ नि स्थानीय तहमा जनप्रतिनिधिको उम्मेदवार किन भोट दिने जनताले माओवादीलाई किन भोट दिने भन्ने कुरामा प्रमुख कुरा के हो भने सदियौँदेखिको जुन सामन्ती प्रचलन संस्था सामन्ती संस्थाले यो देशमा जुन शासन गर्यो त्यसबाट जनता अन्याय अत्याचार गरिबीमा चाहिँ पर्दै गए त्यसको कारणले माओवादीले जनयुद्ध गर्नु पर्यो 10 वर्षसम्म 17,000 जनाको जिउ ज्यान जाने गरी जनयुद्ध गरेर जनताका छोराछोरीले आफ्नो रगतको बलिदानी खोलो बगाएर बलिदानी दिएर यहाँसम्म आएर अब चाहिने माओवादीले अब यो देशमा सबै क्रान्तिहरू पुरा भइ नसके पनि अब आन्दोलनहरूलाई संसदबाट या आफ्नो जनताको मतबाट अनुमोदन गर्दै लैजानलाई र यहाँ भएको अबको कार्यक्रम भनेको विकास र विकास नै गर्नको लागि दलित जनजाति आदिवासी अनि युवा मधेसे सबैको समस्याको समाधान भनेको अब नेतृत्व भनेको माओवादीले नै गर्नुपर्छ र नेकपा माओवादीलाई विकासको लागि मतदान दिनुपर्छ हाम्रो उम्मेदवारहरू पनि यस हाम्रो बङ्गनासकाली गाउँपालिकामा सबै उम्मेदवारहरू युवा छन् र अझभन्दा यो पोखरा थोकमा त हाम्रा उम्मेदवारहरू भनेका त महिला वडा अध्यक्ष भनेको त हाम्रो पाल्पा जिल्लाकै एउटा वडामा र अन्तको कुरो त म त्यति भन्न सक्दिनँ वडा अध्यक्षको उम्मेदवार भनेको त पोखरा थोकमा हाम्रो महिला वडा अध्यक्ष हुनुहुन्छ र यहाँ पुरुषहरूको भिडमा हामीले महिलालाई चाहिने उम्मेदवार बनाएका छौँ
यहाँ पोखराथोकवासीको एउटा चाहिँ नि उत्साहको साथ हाम्रो उम्मेदवारहरूलाई मतदान गर्ने समय पर्खिरहनु भएको छ, हतारमा हुनुहुन्छ। यो माडीफाँटमा रोपाइँको चाहिँ नि चलपल बढिरहेको छ, तब पनि माओवादीका कार्यकर्ताहरूलाई माओवादीलाई भोट हाल्नलाई सबैको ध्यान केन्द्रित भएको छ। तपाईँ त गाउँपालिका सचिव पनि हुनुहुन्छ माओवादी केन्द्रको, होइन? पहिलो चरणको निर्वाचनको मतपरिणाम हेर्दै गर्दा त तपाईँको पार्टीलाई त जनताले त्यति नरुचाएका हुन् कि भन्न सक्ने अवस्था रह्यो। पहिलो चरणको मैले भन्दैछु, स्थानीय तहको पहिलो चरणको निर्वाचनको मतपरिणामलाई आधार बनाउँदा त्यस्तो होइन। हामीले के हो भन्दाखेरिमा यसो झट्ट हेर्दा माओवादी चाहिँ नि कमजोर भयो कि सानो भयो कि भन्ने चाहिँ देखियो, त्यसलाई हामीले स्वीकार्छौँ। कुरा के हो भने हामी 27 ठाउँमा त हामी 500-भन्दा कम भोटले हारेका छौँ, तपाईँलाई थाहा होला, तपाईँ पत्रकार मित्रहरूलाई। 27 ठाउँमा हामी चाहिँ नि 500-भन्दा कम मतले हारेका छौँ, तर हार त हार्नै हो नि, एक भोटले हारे पनि हार त हार्नै हो नि। साङ्गठनिक रूपमा माओवादी कमजोर छ भन्ने चाहिँ सन्देश चाहिँ जसरी चाहिँ आज काङ्ग्रेस एमालेहरूले फैलाइरहेका छन् त्यो बिल्कुलै होइन। त्यो के छ भन्दाखेरिमा चुनावलाई हामीले मुख्य रूपमा एउटा के उद्देश्यका साथ लिएका छौँ भने हाम्रा एजेन्डा जो सङ्घीयता, धर्मनिरपेक्षता अनि समावेशी र समानुपातिक जुन हाम्रा एजेन्डा हुन्, आज इतिहासमै एउटा गणतन्त्र पछिको चाहिँ नि पहिलो निर्वाचन चाहिँ हुँदैछ, यसमा जनताले चाहिँ एकदमै सहभागी भएर पहिलो चरणको निर्वाचनलाई सफल पार्नुभयो। त्यहाँ माओवादी कम भयो या कम सिट आयो भनेर त्यहाँ चिन्ता गर्ने विषय छैन। अनि माओवादी सहरूसँग के भयो भन्दाखेरि फेरि यो निर्वाचन सम्बन्धी फेरि ज्ञान नहुने हामीहरूमा, अब म यहाँ बगनासकालीको गाउँपालिकाको सचिव हुँदाहुँदै पनि निर्वाचनमा जाँदा कसरी गएर कुनलाई समातेर कसरी चाहिँ मत तान्ने भन्ने विषयमा हामीमा एउटा अनभिज्ञता देखियो, अनभिज्ञता छ। म गएको निर्वाचन पहिलो चरणको निर्वाचनमा म स्याङ्जामा थिएँ, हामी मत माग्दै गर्दाखेरिमा माथिल्लो टोलमा एउटा चाहिँ भैँसी काटेर प्रचार गरिरहेको थियो एउटा पार्टीले भने, हामी तल्लो टोलमा हात जोडिरहेको थियौँ भोट दिनुहोस् भनेर। यसरी चाहिँ हामीमा विशेष गरी मुख्यता मैले के कुरो उठाएँ भन्दाखेरिमा हामीमा प्रचार गर्ने चाहिँ नि तरिका, अब काइलावासी त भोट माग्ने र साइलावासी त भोट माग्नेमा चाहिँ नि अन्तर चाहिँ नि हुँदो रहेछ। हामीले त सरासर गयो भोट दिनुहोस् है भन्यो, अब त्यो पैसाको कुरा, चामलका बोरा अनि गएर भैँसी काट्ने, पाडा काट्ने कुराको त हामी त अनुभवै नभएका, भर्खर चाहिँ हामी आन्दोलनबाट आएको पार्टी पनि भयो, त आन्दोलनबाट आएको हुनाले हामीलाई यो सबै ज्ञान नहुँदा झट्ट हेर्दा सानो पार्टी, झट्ट हेर्दा थोरै सिट ल्यायो भने पनि माओवादी चाहिँ बलियो छ। यसमा पनि हाम्रो अझ यो बगनासकालीमा र बगनासकालीकै यो अहिले जहाँ हामी बसिया छौँ यो पोखराथोकमा हामीले चाहिँ नि अत्याधिक मतले जित्ने स्थिति छ। हामीलाई समय दिनुभयो, धन्यवाद। जित्नुहोस् र जनताका सवालहरूलाई पनि सुनिदिनुहोस्, बोलीमा मात्रै यो कुरा नहोस् कि व्यवहार पनि देख्न पाइयोस्। शुभकामना सम्पूर्ण राजनीतिक दल जति पनि निर्वाचनमा दोस्रो चरणमा जाँदै हुनुहुन्छ। धन्यवाद यहाँहरूले आफ्नो अमूल्य समय दिएर हामीलाई चाहिँ नि यो पाल्पाको बगनासकाली गाउँपालिका वार्ड नम्बर 2 पोखराथोकको चाहिँ नि यो मुख्य नाकामा चाहिँ नि हामीलाई बोलाएर जनताको बिचमा चाहिँ नि केही हाम्रा विचार शब्दहरू राख्ने अवसर दिनुभएकोमा म फेवा टेलिभिजन लगायत तपाईँहरू टिमलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद, अभिवादन। जसबिन हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ, जो जहाँ भेट्नु भएको छ हामीले त्यही प्रतिक्रिया लिने कोसिस गऱ्यौँ। र यो गाउँपालिकाको 3 पार्टी, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेको वडा स्तरका उम्मेदवारहरूको प्रतिक्रिया हामीले लिएका छौँ र हामी पाल्पामा छौँ। चुनावी सरगर्मी जति गर्मी बढेर गएको छ, चुनावी गर्मी त्योभन्दा बढी बढेर गएको छ। यद्यपि असारको बेला किसानहरू मानो रोपेर चाहिँ मुरी उब्जाउने बेलातर्फ लाग्ने बेलामा निर्वाचन हुँदा पनि चुनावी रनको चाहिँ गजबकै देखिएको छ। यसको मतलब र यसको अर्थ यो हो कि जनता यो निर्वाचन यसभन्दा अगाडि पहिल्यैदेखि चाहन्थे र निर्वाचन प्रेमी थिए भनेर भन्ने कुरा हामी निरन्तर रूपमा जोडिरहेका छौँ। फेवा टेलिभिजन मार्फत निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ।
एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट हामी तपाईँसँगै पल पलमा सहयात्रा गरिरहँदा हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा जानुहोस् र FEWA फेवा TELEVIASION YASDI अर्थात् फेवा टेलिभिजन YASDI सर्च गरेर तपाईँले हेर्न सक्नुहुनेछ। लाइक कमेन्ट सँगसँगै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। दर्शकमान वा पहिलो चरणको निर्वाचनमा पनि पहिलो चरणको स्थानीय तहको निर्वाचनमा पनि हामीले हाम्रा दर्शकहरूलाई हरेक ठाउँका गतिविधि सम्प्रेषण गर्दै अगाडि बढ्यौँ र दोस्रो चरणको निर्वाचन यति बेला दोस्रो चरणको निर्वाचनको कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गर्नको लागि हामी प्रदेश नम्बर 5 ऐतिहासिक जिल्ला मानिने पाल्पा जिल्लामा छौँ र पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा हामी आउँदै गर्दाखेरि चुनावी ज्वरो ह्वात्तै बढेर गएको छ। राजनीतिक दलका नेतादेखि कार्यकर्ता गाउँ बस्ती र जनताको घर दैलोमा पुगिरहनु भएको छ। दोस्रो चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचनमा जनताको घर दैलोमा भोट माग्दै हिँडिरहनु भएका जनप्रतिनिधि अर्थात् जनप्रतिनिधि बनेर आफ्नो यो ठाउँको विकास गर्छु भनेर लागिराख्नुभएका हिँडिराख्नुभएका उनी व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ र यति बेला मसँग नेपाली काङ्ग्रेसको तर्फबाट तानसेन नगरपालिकाको प्रमुख पदको उम्मेदवार जो चुनावी प्रचारमा व्यस्त हुनुहुन्छ उहाँलाई किन दिने यो नगरवासीले भोट दियो भने के गर्नुहुन्छ उहाँले नगरलाई म सोध्छु र मसँग हुनुहुन्छ अजयमान कर्मचार्य। हामी प्रदेश नम्बर 5 पाल्पा जिल्लाको सदरमुकाम तानसेनबाट यो कार्यक्रम तपाईँलाई सम्प्रेषण गर्दैछौँ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँलाई यो नगरवासीले भोट किन दिने? नेपाली कङ्ग्रेसको तर्फबाट म उम्मेदवार रहँदै गर्दा नेपाली कङ्ग्रेसको केन्द्रदेखि गाउँ तहसम्मको निर्वाचनमा हामीले एउटै नारा हामीले लिएर हिँडेका छौँ कि नेपाली कङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, नेपाली कङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। हामीले तानसेनको समृद्धिका बाटाहरूको ढोका खोल्ने हामीले अभियानमा लागेका छौँ। समृद्धिको अभियान यस मानेमा खोल्दैछौँ कि तानसेन एउटा मुलुककै सुन्दर नगर, पर्यटकहरूको रोजाइको प्रमुख सहरको रूपमा हामीले तानसेनलाई चिनाउनको लागि, यो ठाउँमा हामीले पर्यटकहरूको रोजाइको सहर बनाउनको लागि, हामीले यहाँ भएका भौतिक पूर्वाधारहरू तयार गर्नका लागि, हामीले यहाँका मोटर बाटो, यहाँका खानेपानी, यहाँको सम्पूर्ण चिजहरूको, यहाँ चाहिँ तानसेनको श्रीनगर हाम्रो अगाडि रहेको छ, हाम्रो शिरको रूपमा रहेको त्यो श्रीनगरलाई हामीले व्यवस्थित पार्कको रूपमा अगाडि बढाउँदै यहाँको सम्पूर्ण समस्या समाधान गर्नको लागि हामीले हाम्रो अभियानलाई छेडेका छौँ र हामीले पाल्पाको तानसेनको पनि समृद्ध तानसेन बनाउने अभियानमा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको पर्यटनसँगै जोडेका छौँ। तसर्थ पर्यटनलाई हामीले अगाडि बढाउनको लागि, पर्यटन क्षेत्रलाई अगाडि बढाउनको लागि हामीले यहाँ विशेष कार्यक्रमहरू ल्याउनेछौँ जसमा हामीले लुम्बिनीदेखि पोखरासम्मको यात्रालाई हामीले सहज बनाउने र लुम्बिनीमा आएका करिब करिब 80 देशका नागरिकहरू लुम्बिनीमा आउनुहुन्छ, त्यो 80 देशको नागरिकहरूमध्ये आधा मात्रै नागरिकहरूलाई पाल्पामा ल्याएर, पाल्पा शीतल ठाउँमा ल्याएर हामीले ध्यान गर्ने एउटा ध्यान केन्द्रको रूपमा हामीले तानसेनको विभिन्न डाँडाहरूलाई, तेलगाको डाँडा, मदन पोखराको, बौगा पोखराथोकको डाँडाहरूलाई हामीले त्यो रूपमा प्रयोग गर्नेछौँ र त्यही रूपमा हामीले अगाडि बढाउने योजना बनाएर लुम्बिनीमा आएका पर्यटकलाई भित्राउन सक्यौँ भने यहाँको आर्थिक रूपमा कारोबार अगाडि बढ्नेछ र तानसेनलाई एउटा पर्यटकीय सहरको रूपमा हामीले विश्वव्यापी रूपमा चिनाउन सक्छौँ। त्यही अभियानमा हामी लागेका छौँ। भारतपछिको सबैभन्दा महत्त्वपूर्ण ताजमहलको रूपमा भारतमा छ भने नेपालको ताजमहलको रूपमा रहेको गहना हामीसँग रानीमहलको रूपमा हामीसँग छ। हामीले रानीमहललाई हामीले मोटर बाटो पिच अहिले गर्ने क्रम जारी छ र गर्दैछौँ भने अब त्यसलाई अझै व्यवस्थित गरेर हामीले ट्रेकिङ रुट बनाएर रानीमहलमा गएर हामीले स्टे गर्ने किसिमको हामीले वातावरण बनाउनको लागि पनि जस्तो अझै सर यहाँको कुराहरू मैले सुने र पाल्पालाई अथवा त्यसमा पनि यो नगरलाई समृद्ध बनाउनको लागि तपाईँको उम्मेदवारी होइन त तपाईँ जस्तै अरू राजनीतिक दलका उम्मेदवार जो चुनावी मैदानमा हुनुहुन्छ उहाँले भन्ने शब्द नि यही, तपाईँले भन्ने शब्द नि यही, विकास गर्नुहुन्छ, विकास गर्नको लागि उम्मेदवारी दिनुभएको छ, स्रोत र साधन चाहिँ कसरी जुटाउनुहुन्छ? मैले दुईवटा कुरा यहाँसँग गर्न चाहेँ। पहिलो कुरा त अन्य राजनीतिक दलका साथीहरू, धेरैजसो राजनीतिक दलका साथीहरू तानसेनको अहिले जुन
पोस्ट को लागि हामी चुनावी मैदानमा छौं। नेकपा एमाले अन्य केही रापरपा जस्ता पार्टीहरुको उम्मेदवारहरु एकचोटि तानसेनको मेयर भएर काम गरिसकेको अथवा अवसर प्राप्त गरिसकेका व्यक्तिहरु हुनुहुन्छ। अहिले मसँग 20 वर्ष अगाडिको उम्मेदवार मसँग चुनावी मैदानमा हुनुहुन्छ भने मैले मौका नपाएको व्यक्ति हुँ। उहाँहरुले एकचोटि मौका पाउँदा त्यो चीज त्यो काम गर्न नसकेको भन्ने कुरा जनताले बुझिसकेको छ। 20 वर्ष अगाडि मेयर हुँदा तानसेनको खानेपानीको समस्या सबैभन्दा प्रचुर रूपमा सबैभन्दा ठूलो समस्याको रूपमा रहेको खानेपानीको समस्या समाधान गर्नको लागि 54 सालमा निर्वाचित हुनुभएको व्यक्तिले त्यो समस्यालाई समाधान गर्नको लागि कुनै पनि भूमिका नखेलेको हुनाले नेपाली जनताले तानसेनको जनताले बुझिसकेको छ कि हामीले अब एकचोटि मौका पाएर मौकामा चुकेको काम गर्न चुकेको व्यक्तिले फेरि त्यही नारा लिएर फेरि त्यही कुराहरूलाई लिएर जनताको घर दैलोमा आउँदाखेरि जनताले कति पत्याउने र कति नपत्याउने। म मौका नपाएको व्यक्ति हुँ। मैले एकपटक पनि मौका पाएको छैन र मौका पाएँ भने म चुक्ने पनि छैन। मैले साधन र स्रोत जुटाउनेको लागि नेपाल सरकारले छुट्याएको जुन बजेट छ त्यसको सही सदुपयोग गर्ने र त्यसलाई करप्सन हुनबाट रोक्ने जिरो करप्सन मुक्त तानसेन सहर बनाउने नगरपालिका बनाउने र त्यहाँबाट करप्सनमा चुहिने बजेटलाई चाहिँ सही तरिकाले प्रयोग गरिसकेपछि हामीसँग प्रकृतिले दिएको धेरै किसिमको सम्पदाहरू तानसेनमा छ। रिडीदेखि गौडेको पुलसम्म कालीगण्डकीको नदीमा रहेका हामीसँग धेरै क्लिङ्करहरू छ, पानी छ हामीसँग। कालीगण्डकी नदीबाट निक्लिएको पानीलाई हामीले सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने त्यहाँबाट बिजुलीबाट हामीले आम्दानी निकाल्न सक्छौँ भने त्यहाँ पर्यटकहरूको लागि तपाईँहरूको फेवाताल अनि पोखराको चाहिँ नि बेगनासताल जस्तो हामीले ड्याम बनाएर कालीगण्डकीमा हामीले एउटा पर्यटनलाई भित्राउने किसिमको महत्त्वपूर्ण ठाउँ बनाउन सक्छौँ। हामीले आम्दानीको स्रोतको लागि हामीले यहाँ रहेका स्रोत र साधनहरूलाई उच्चतम प्रयोग गरेर भ्रष्टाचार मुक्त हामीले सहर बनाउन सक्यौँ भने मलाई लाग्छ तानसेनको विकासको लागि विगतको 20 वर्षमा नभएको विगतको 26 वर्षमा नभएको काम हामीले यो 5 वर्षभित्र गरेर देखाउँछौँ। तानसेनको नगरवासीहरूले बुझ्नुभएको छ। मौका पाएर चुकेकाहरूलाई यसपटक होइन, मौका नपाएका युवालाई यसपटक हामीले साथ दिन्छौँ भनेर युवा तरुण आदरणीय बुवा आमाहरू सबै तानसेन नगरवासीहरू हाम्रो पक्षमा हुनुहुन्छ भन्ने मैले लिएको छु। जस्तो तपाईँले सब कुरा भन्नुभयो नि, एउटा गीत सम्झेँ मैले, यी त सब भन्ने कुरा नहुन् भने जस्तो जनतालाई एउटा नजिर चाहिँ नेताहरू निर्वाचन आउँदा बोलिदिने, जिते पछाडि बिर्सिदिने र जस्तो नजिर छोडिदिनु भएको छ नि जनतालाई, नेताहरूले छोडिदिनु भएको छ, यो त मान्नुहुन्छ नि? त्यो नहोला भन्ने अर्को प्रमाण पेश गरिदिनुहोस् जनतालाई। मैले तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँ बाहिरबाट आउनुभएको हाम्रो पाहुना हुनुहुन्छ, मेरो बारेमा मेरो विषयमा तपाईँलाई जानकारी नभएर पनि होला, म पाल्पाको नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको सचिव हुँ। मैले जनताबाट अभिमत प्राप्त गरेर जनताको घर दैलोमा गएर मत प्राप्त गरेर सार्वजनिक पदमा बसेको व्यक्ति होइन, तर पनि मैले तानसेनमा रहँदै गर्दा उद्योग वाणिज्य सङ्घ पाल्पाको नेतृत्व गरेको मान्छे हुँ। म पाल्पाको उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष भएर काम गरिसकेको मान्छे हुँ र मैले जानकारी गराउनै पर्छ। 2054 सालको निर्वाचनमा निर्वाचित भइसकेपछि नेकपा एमालेबाट निर्वाचित भएको व्यक्तिले तानसेनको खानेपानी समस्याको समाधानको लागि जुन तानसेनको सबैभन्दा ठुलो समस्याको रूपमा देखा परेको थियो त्यो समस्या समाधान गर्नको लागि तत्कालीन नगर प्रमुखले केही पनि काम गरेको थिएन, तर उद्योग वाणिज्य सङ्घले हामीले यो तानसेनमा खानेपानीको समस्या समाधान गर्नको लागि एउटा काम गऱ्यौँ कि महायज्ञ गरेर राज्यसँग पनि हामीले गुहार नगरिकन सुरुवात गऱ्यौँ कि तानसेनको खानेपानी समस्या समाधान गर्नको लागि उद्योग वाणिज्य सङ्घको नेतृत्वमा हामीले महायज्ञ गरेर 20-60 लाख रुपियाँ हामीले जम्मा गरेर तानसेनको महत्त्वपूर्ण ठाउँ सिस्ने खानेपानी आयोजनालाई हामीले सम्पन्न गर्नको लागि हामीले ठुलो योगदान गऱ्यौँ र सुरुवात पनि गऱ्यौँ कि हामीले तानसेनमा हामीले महायज्ञ गरेर एउटा नगरमा जनताले चुनेको व्यक्तिले गर्नुपर्ने काम एउटा व्यापारीहरूको संस्थाले गर्यो। हामी त्यसको पछाडि लागेर हामी हाम्रा आदरणीय स्वर्गीय पशुपति भट्टराईज्यूलाई हामीले स्मरण गर्न चाहन्छौँ। उहाँले चाहिँ पाल्पाको उद्योग वाणिज्य सङ्घको विशेष सल्लाहकारको रूपमा यो अभियानलाई हामीले अगाडि बढायौँ र उद्योग वाणिज्य सङ्घले तानसेनमा खानेपानी ल्याउनको लागि त्यो महायज्ञ सम्पन्न गरिसकेपछि तानसेनमा पानी आयो र अहिले धेरै रूपमा नभए पनि करिब 25-30% तानसेनको खानेपानीको समस्या समाधान गर्ने संस्थाको रूपमा हामीले नेतृत्वदायी भूमिका अदा गरिसकेको हुनाले यो त भन्ने नै कुरा हो। भन्ने कुरा जुन गर्नुभयो त्यो अरू व्यक्तिको लागि अरू पार्टीको लागि तानसेनको हकमा लागु हुन सक्ला, तर नेपाली कङ्ग्रेसको हकमा यो कुरा लागु हुँदैन, किनकि पार्टीको सचिव भएको हैसियतले मैले तानसेनको खानेपानी समस्या समाधानको लागि मैले सानो पदमा रहेर पनि मैले खानेपानी समस्या समाधानको लागि उच्चतम आफ्नो दिमाग र बुद्धिले भ्याएसम्मको सबै काम गरेको र उद्योग वाणिज्य सङ्घमा
पनि हाम्रा अगुवा हाम्रा हिजोका अग्रजहरूले यो भूमिकालाई अदा गरिदिएको कारणले गर्दा निर्वाचित भएका व्यक्तिले यो काम नगरेको कारणले गर्दा त्यो चीज त्यो गीत त्यो लय ममा लागु हुन्न भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। फेरि एकैछिन यहाँसँग जोडिए, एकजना बुवा हजुरबुवा भन्न रुचाएँ मैले, उहाँले तपाईँले भन्नुभएको सबै कुरा सुनिरहनु भएको छ है, म एकचोटि उहाँसँग कुरा गर्छु। हजुरबुवा नमस्कार। नमस्कार। हजुरको नाम के? भीमप्रसाद भट्टराई। कति वर्ष हुनुभयो? 80। हजुर 80। 80 वर्ष, ओके। हजुरको घर कहाँ? मेरो अहिले पुरानो कसिनी, अहिले माथागढी। ए, यो चुनावी प्रचार प्रसारमा हिँड्नु भएको त होइन नि? हिँडेको हो। ए, ओके, हिँड्नु नै भएको भनेपछि नेपाली काङ्ग्रेसको चुनाव प्रचार प्रसारको लागि 10 सालदेखि म नेपाली काङ्ग्रेसको प्रतिबद्ध कार्यकर्ता हुँ। धेरै भोट हाल्नुभयो, अहिलेको भोट खेर नजाओस् भन्नको लागि छोराहरूलाई, नातिहरूलाई, नातिनीहरूलाई, बुहारीहरूलाई के भन्नुहुन्छ? मैले उहाँहरूलाई के भन्छु भनेदेखि, सबैलाई नेपाली काङ्ग्रेस एउटा अग्रज पार्टी हो, त्यसमा उहाँहरूलाई सबैलाई मैले एउटा 10 औँला जोडेर विनम्र नमस्कार गर्छु कि नेपाली काङ्ग्रेसलाई अत्यधिक मतले विजय गराएर तपाईँहरूले पनि जनताले दिएको भोट राम्रो तरिकाले ऊ गरेर। त्यो त भयो पार्टीगत कुरा, तपाईँले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई भोट माग्नुभयो होइन? जुनसुकै पार्टीबाट जितेको उम्मेदवार भए पनि अब तानसेनको लागि कस्तो खालको उम्मेदवार आवश्यक छ र के गर्नुपर्छ? तपाईँ त 80 वर्षको उमेरमा हुनुहुन्छ, यत्रो सानो बच्चादेखि चाहिँ तपाईँले यो ठाउँलाई बुझ्नु भएको छ कि होइन भन्नुहोस् त। यसलाई त एउटा पर्यटन भयो, यस्ता नयाँ नयाँ योजना युवकहरूले रचना गरेर गर्नुपर्छ, मेरो सल्लाह सुझाव यही हो। धन्यवाद। जस्तो अजय सर हामी अन्तिममा छौँ, यहाँको धेरै समय पनि हामीले लिन चाहेनौँ। हजुरले जहाँ टेक्नु भएको छ नि त्यहीँ रोड खाडल परेको छ, यो त सत्य हो नि, एउटा नमुना। तानसेनका अरू सडकहरू पनि त्यस्तै समस्यामा होला, खानेपानीको समस्या होला। अघि यहाँले भन्नुभयो हामी त पाहुना नै हो, पाहुना आउँदाखेरि राम्रै सत्कार गरिदिनु होला, यद्यपि बाटो त फेरि गडेङगुडुङ छ, बस पार्कको हालत पनि देख्नुभयो होला होइन। यी सुधारात्मक हिसाबबाट आगामी 5 वर्षभित्रमा गर्छु भनेर भन्ने अर्को एउटा प्रमाण पेश गरिदिनुहोस् न आम पाल्पावासीलाई। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि नेपाली कङ्ग्रेसको तर्फबाट मैले उम्मेदवार हुँदै गर्दा र जनताले मलाई विजय गराउँदै गर्दा मैले के भुलेको छैन भने, लामो अन्तरालसम्म स्थानीय सरकार बनेको छैन, स्थानीय तहको निर्वाचन भएको छैन, तसर्थ हामीले यो अहिले भर्खरै यहाँ बाटो जुन पिच उप्किएको छ त्यो काम जनता उत्तरदायी, जनताप्रति उत्तरदायी नेताहरू जनताले चुन्न पाएका छैनन् र कर्मचारी तन्त्रबाट चाहिँ यो नगरपालिकाहरू गाविसहरू चलिरहेको हुँदा यो काम सम्पन्न हुन नसकेको कुरा भन्ने हामीले बुझेका छौँ। र हामीले बजेट बनाउँदै गर्दा अहिले 44-45 करोडको बजेट तान्छन् नगरपालिकामा छ र त्यो 44-45 करोड बजेटलाई हामीले भ्रष्टाचार हुनबाट रोकेर हामीले विकास निर्माणको अभियानमा हामीले त्यो पैसालाई खर्च गर्नेछौँ र सम्पूर्ण मोटर बाटो सम्पूर्ण यहाँका समस्याहरूलाई समाधान गर्नको लागि हामीले यो काम चाहिँ अगाडि सार्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र तपाईँले अहिलेको असार 14 गतेको निर्वाचनपछि हामी विजय भयौँ भने यस्तो अर्को पटक तपाईँ यहाँ आउँदा यस्ता खाल्टाहरू, मोटर बाटो बिग्रेका जुन सडकहरू छन् त्यो सबै सडकमा सर र गाडी गुड्ने बाटो हामीले बनाएको तपाईँले देख्न पाउने नै छ, त्यति बेला हामीले सत्कार र स्वागत तपाईँलाई गर्नेछौँ। त्यसै गरी उपमेयरको उम्मेदवार हुनुहुन्छ लाल कुमारी राणा, नमस्ते। हजुर नमस्ते। तपाईँलाई भोट चाहिँ किन दिने? मलाई भोट किन दिने भनेर भन्दा पनि अघि मेयर दाजुले भनिसक्नु भएको छ, नेपाली काङ्ग्रेसलाई भोट किन दिने भनेर पहिलो कुरा हो र नेपाली काङ्ग्रेसकै अभियानमा चाहिँ शान्ति र संविधान आयो भने चाहिँ अब नेपाली काङ्ग्रेसकै अभियानमा चाहिँ यो समृद्धिको अभियान भनेर नेपाली काङ्ग्रेसले नारा लिएर गएको छ। त्यो कारणले पनि यो मुलुकको, यो राष्ट्रको र तपाईँ हाम्रो सबैको समृद्धिको निमित्त नेपाली काङ्ग्रेसलाई मत दिनुपर्छ। नेपाली काङ्ग्रेसलाई मत दिने भने त हामीलाई मत दिने हो र तसर्थ हामीलाई मत दिनु र नेपाली काङ्ग्रेसको विचार र सिद्धान्तलाई जिताउनको निमित्त मत दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। तर पहिलो चरणको स्थानीय तहको निर्वाचनको रिजल्ट त यहाँले थाहा पाइसक्नु भएको छ, जनताले स्थानीयलाई छानेका छन् कि पार्टीलाई छानेका छन् भनेर भन्ने कुराको प्रमाण त पेश भइसकेको छ र तपाईँले पार्टीलाई भोट माग्दै गर्दाखेरि त्यसो भए तपाईँलाई भोटै नदिने, पार्टीलाई दिने हो भने त मेयरलाई दिए भइगयो नि त। अब दोस्रो निर्वाचन हेर्नुहोस् न, दोस्रो अब अहिलेको निर्वाचन हेर्नुहोस् कुन पार्टी अगाडि जान्छ भन्ने कुरा त त्यहीँबाट छर्लङ हुन्छ नि त। ठाउँ विशेषको कारणले गर्दा अलिकति अगाडि आयो होला अरू पार्टी, तर अबको यो निर्वाचनबाट अब हामीले जित्दै गर्दाखेरि चाहिँ पहिलो पार्टीको रूपमा हुन्छ भनेर मैले यहाँसम्म निवेदन गर्छु। ढुक्कका साथ हामी जित्छौँ र पहिलो पार्टीको रूपमा हामीले नेपाली काङ्ग्रेसलाई स्थापित गर्छौँ। राम्रैसँग थाहा छ नि, अहिले पाल्पामा मात्रै होइन देशभरिमा, यो नगरमा मात्रै होइन देशभरिका महानगर, नगर, गाउँपालिका, देशभरिमा महिला दिदीबहिनीहरूका समस्या त गजबले बुझ्नु भएको छ। यो देशको राष्ट्र प्रमुख पनि महिला,
होइन केही समय अगाडि चाहिँ प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो सँगसँगै सभामुख पनि महिला हुँदै गर्दाखेरि के पाए त हाम्रा दिदीबहिनीहरूले हाम्रा आमाहरूले के पाएर तपाईँलाई भोट दिएर जिताउने त मैले के देखेको छु भनेर भन्दा प्रत्यक्ष रूपमा यहाँले भने जस्तै यो समाजमा महिला दिदीबहिनीहरूको समस्या मैले प्रत्यक्ष काम पनि मैले गरेको छु म कानुनको विद्यार्थी पनि हुँ म कानुन व्यवसायको रूपमा पनि काम गरेँ सँगसँगै पार्टीको रूपमा पनि मैले काम गरेको छु र अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि महिला दिदीबहिनीहरू त्यो ठाउँमा पुग्नु भएको छ अत्यन्तै ठुलो गौरवको कुरा हो होइन तर हामीलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ नि त हिजो जतिसुकै संविधान परिवर्तन भए तापनि कानुन परिवर्तन भए तापनि नीति परिवर्तन भए तापनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भएको छैन महिला जहिले पनि अरूको वैशाखीको रूपमा काम गर्छ भन्ने चाहिँ छ त्यसले गर्दाखेरि पनि हामीलाई हेर्ने दृष्टिकोण फरक हो त्यसलाई चाहिँ हामी परिवर्तन गरेर हामीले चाहिँ त्यो ठाउँमा पुगेर संविधानले व्यवस्था गरे अनुसार काम गराएर देखाउनेछौँ र परिवर्तन गर्नेछौँ बोली र व्यवहार एउटै होस् जित्नुहोस् शुभकामना फेरि तपाईँसँग जिते पछाडि अन्तर्वार्ता लिन पाइयोस् र त्यो बेला अन्तर्वार्ता लिँदाखेरि यो रोडमा पाल परेको रोडमा होइन भङ परेको रोडमा होइन त्यो ठाउँमा बसेर गरौँ जोड्न चाहेँ है मैले यहाँहरूसँग चाहिँ के जोड्न चाहेँ भनेर भन्दा लामो समयसम्म स्थानीय निकायको चाहिँ निर्वाचन नभएकै अवस्था हो सबैलाई थाहै छ पहिले स्थानीय निकायको निर्वाचन हो भने अब सरकारको निर्वाचन हो स्थानीय तहको सरकारको निर्वाचन हो हामीले सिंहदरबारमा देखेको सरकार यही देख्न अब पाउँछौँ संविधान कानुन बनाउनेदेखि लिएर कार्यान्वयन गर्नेदेखि लिएर न्यायपालिका यही ठाउँमा छ र यही ठाउँमा चाहिँ अब सरकारले काम गर्ने हो त्यसले गर्दा तानसेन नगरपालिकाको कुरा गर्नुहुन्छ भने अब 43-44 करोड चाहिँ बजेट चाहिँ विनियोजित भइसकेको छ त्यो बजेटलाई चाहिँ कसरी चाहिँ सञ्चालन गर्ने भन्ने दूरदृष्टि भएको व्यक्ति आयो भने यो खाल्टो पुरा गर्न सक्छ हजुर धन्यवाद दोस्रो चरणको निर्वाचन यो देशमा करिब करिब 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन भयो जनताले भोट हाल्न पायो र स्थानीय तहले नेतृत्व पायो त्यस अर्थले गर्दा नि जनतामा एक खालको उत्साह छ पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि दोस्रो चरणको स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 1 प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 यद्यपि सरकारले प्रदेश नम्बर 2 पछाडि गर्ने भनेको छ र प्रदेश नम्बर 5 ऐतिहासिक जिल्ला मानिन्छ पाल्पा र पाल्पाको तानसेनमा छौँ हामी धेरै हिसाबले पाल्पा जोडिँदै गर्दाखेरि एउटा इतिहास छ र हामी प्रदेश नम्बर 5 विभिन्न जिल्लाहरूमा पुगिरहँदाखेरि पाल्पामा आइपुगेका छौँ पाल्पामा जति सम्भव छ र जति राजनीतिक दलका नेतृत्व अथवा उम्मेदवार वा प्रतिनिधि जो भेटिनुहुन्छ हामी उहाँहरूसँग प्रतिक्रिया लिँदै अगाडि बढिरहेका छौँ र सबैलाई हार्दिक मङ्गलमय शुभकामना अग्रिम जित्नुहोस् र जनताको काम गरिदिनुहोस् हामीलाई यति भन्नु छ र पोखरादेखि पाल्पासम्म हामी आएर आम दर्शकलाई यो दृश्य प्रस्तुत गरिरहँदा हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ FEWA TELEVIASIONSD युट्युबमा फेवा टेलिभिजन यजडी सर्च गरेर लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ र मसँग यति बेला नेकपा एमाले तानसेन नगर संयोजक डाक्टर पुरन बज्राचार्य हुनुहुन्छ सँगसँगै तानसेन नगरपालिका वार्ड नम्बर 3 अध्यक्ष पदका उम्मेदवार दुवै मसँग हुनुहुन्छ हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ सबैभन्दा सुरुमा नगर संयोजक नमस्ते नमस्ते स्वागत छ यहाँलाई धन्यवाद छ के छ एमालेको माहौल तानसेनमा सबभन्दा पहिला त म फेवा टेलिभिजनलाई धन्यवाद दिन्छु तानसेनले मन पराएको पोखराको तपाईँहरू आउनुभयो हाम्रो सन्देश लिनको लागि आउनुभयो चुनाव माहौल एकदम राम्रो चलेको छ तानसेन 54 हामीले जितेको हो 20 वर्षपछि फेरि तानसेनमा एउटा माहौल आएको छ म नेकपा एमालेको नगर संयोजक र मेरो जिम्मा भनेको नगरलाई जिताउनु हो अहिलेको वातावरणमा तानसेन हामी अत्यधिक बहुमतले ऐतिहासिक जित हासिल गर्छौँ 14 वडामा चाहिँ हामी झन्डै चाहिँ 10 वडा र मेयर उपमेयर चाहिँ अहिले जित्ने हामीले चाहिँ पुरा लक्ष्य लिएको छौँ र यो हाम्रो पुरा हुने पनि छ हाम्रो लक्ष्य यसपछि चाहिँ नि अब यो देशमा आएको चाहिँ जुन पहिलो चरणको जनलहर जुन आयो त्यो जनलहरले पनि जसरी काठमाडौँ चाहिँ नि तपाईँको चाहिँ नि अलिकता चाहिँ शिक्षित वर्गको क्षेत्र हो भने तानसेन पनि शिक्षित वर्गकै क्षेत्र भएको हुनाले फेरि तपाईँहरूको पोखरा पनि शिक्षित वर्गकै क्षेत्र भएको हुनाले हामीले पनि शिक्षित वर्ग नै भन्छौँ त्यसकारण त्यो पोखराको विजय र पाल्पाको विजयलाई हेर्ने हो भने
तानसिन मलाई लाग्छ मैले जिनी 10 मेयर उपमेयरपछि 10 भने ताबी 14 वडामा मलाई लाग्छ प्रतिपक्ष विहीनको चाहिँ नगरपालिका हामी बनाउने उद्देश्य साथ लागिरहेका छौँ जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि अरू विपक्षीलाई कमजोर सम्झिनु पनि त भुल होला नि फेरि नेकपा एमाले तानसेनको होइन होइन अरू विपक्षीलाई हामीले कहिले पनि त्यस्तो किसिमको चाहिँ हे दृष्टिकोणले हेर्दैनौँ नेकपा एमाले कुन अर्थले प्रतिपक्ष रहित बनाउने योजनामा छ त नेकपा एमाले तानसेन राम्रो प्रश्न सोच्नुभयो किनभने नेकपा एमाले गरेका जुन कुराहरू छन् अहिले विश्व सामु विश्वलाई चाहिँ नेपाल चिनाउने चाहिँ कार्यक्रमहरू चाहिँ नेकपा एमाले गरे यो एउटा कुरा भनिहाल्नु पर्दैन ज्येष्ठ नागरिकको सम्मान स्वास्थ्य बिमाका कार्यक्रम विभिन्न चाहिने रोगहरूको चाहिने लाई चाहिँ नि शुल्क उपचार गर्ने कार्यक्रम अनि देशमा चाहिँ अहिले चाहिँ विवादमा मुछिएका जुन चाहिँ जति छन् एउटा मात्रै चाहिँ प्रधान न्यायाधीश भएका महिलालाई चाहिँ जुन महाअभियोग लगाइयो पुलिसमा चाहिँ प्रमुख व्यक्तिलाई पन्छाएर तेस्रो व्यक्तिलाई ल्याइयो इत्यादि विपक्षीले गरेका जुन कुराहरू छन् यो चेतनशील नेपालीले बुझेको कुरा हो यी कुरालाई मध्यनजर राखेर विपक्षीसँग चाहिँ हाम्रो प्रतिस्पर्धामा आउने कुरै कुनै चाहिँ आधारहरू छैन भन्ने कुरा हामीले सोचेका छौँ स्थानीय तहको निर्वाचन हो यो राष्ट्रिय राजनीतिमा त्यति धेरै भर पर्दैनन् जनता सचेत भइसके किनभने मेरो छिमेकी दाई राम्रो सबल सक्षम हुनुहुन्छ भने जुनसुकै पार्टीको होस् म उहाँलाई भोट दिन्छु भन्ने जनताको त्यो आशय हामीले पनि बुझेका छौँ पहिलो चरणको स्थानीय तहको निर्वाचनले त्यस्तै खालको रिजल्ट दिइसकेको छ योसँग त जानकार हुनुहुन्छ नि यहाँ एकदमै जानकारी छु त्यो पहिलो चरणको चाहिँ जुन मैले निर्वाचनको नतिजा निस्कियो चेतनशील काठमाडौँ चेतनशील पोखरा मैले भने अरू चेतनशील सबै पनि चेतनशील हो तर पनि लिनै पऱ्यो भने चेतनशील वर्गको चाहिँ जुन हाम्रो पार्टीप्रतिको आस्था जाग्यो यो आस्था जागिसकेपछि हामीले गरेको कामहरू हामीले देशको अहित काम के पनि गरेनौँ राष्ट्रियताको सवालमा हामी सधैँ नै नेपाल राष्ट्र नेपालीको हुनुपर्छ भनेर हामी अगाडि बढ्यौँ हाम्रा श्रद्धेय नेता केपी ओली आफू शारीरिक रूपले अस्वस्थता भए तापनि यो देशको अस्तित्व बचाउनुको लागि अर्को पृथ्वीनारायण शाहले जन्मनु भएको कुरा नेपाली जनताले बुझ्यो यी बुझेको आधारमा म के भन्दछु त भन्दाखेरि हामी यसपटकको निर्वाचनमा पहिलाको निर्वाचनमा अत्यधिक बहुमतले कुनै कुनै ठाउँमा प्रतिपक्ष विहीनको भएर हामी जित्नेछौँ भन्ने कुरा मैले आधार लिएको यहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पृथ्वीनारायण शाहसँग कम्पेयर गरिरहँदाखेरि मलाई तिनवटा कारण भनिदिनुहोस् न के आधार छन् उहाँलाई त्यसरी कम्पेयर गर्ने उहाँलाई कम्पेयर गर्नुमा सबभन्दा देश टुकुर्ने एक मधेसले चाहिँ जुन आफ्नो चाहिँ मधेसलाई चाहिँ अलग छुटाउन खोजे केपी ओली नभएको भएदेखि मधेस टुक्रिन्थ्यो देशमा नाकाबन्दी गर्यो जनताले दुःख पायो नाकाबन्दीलाई बचाउने केपी ओली नै हो र अहिले प्रदेश नम्बर 5 लुम्बिनी तपाईँहरू भन्नुहुन्छ भने म बुद्ध धर्ममा विश्वास गर्ने मान्छे हुँ वज्राचार्य मेरो थर हो लुम्बिनीलाई चाहिँ अहिले चाहिँ नेपाल यो 5 प्रदेशबाट छुट्याउनु भनेको नि के हो त भन्दाखेरि लुम्बिनीलाई छुट्याउनु भनेको नि भगवान् बुद्धको अस्तित्व मेटाउने हो भगवान् बुद्ध लुम्बिनीमा जन्मनुभयो बुद्ध गयामा बुद्धित्व प्राप्त गर्नुभयो कुशीनगरमा निर्माण हुनुभयो इन्डियाले खोजेको कुरा के छ भने बुद्ध चाहिँ इन्डियामा जन्मेको भन्दैछ अहिले पनि ऊ त्यसैले पनि यो प्रदेश छुट्याउनुको उद्देश्य भनेको लुम्बिनीलाई भारतसँग मिसाउनु अन्तत्व गत्वा 2-4 वर्ष 10 वर्ष लाग्ला समय लाग्ला 1-2 वर्षमा हुँदैन 5 प्रदेशबाट लुम्बिनी टुक्राउने भन्ने कुरा नै चाहिँ अहिले नेपालको चाहिँ अस्तित्व मेटिने बुद्धको अस्तित्व मेटाउने हो यो बचाउनुको लागि हाम्रा केपी ओली आदरणीय महान नेताले जसरी पूर्व मेचीदेखि महाकालीसम्म राष्ट्रिय पोसाकमा हाम्रो सूर्यचिन्हको झन्डा भन्दा पनि हाम्रो हँसिया टौडाको झन्डा पनि बढी सूर्य र चन्द्र भएको झन्डा बोकेर हामीले जनताको बिचमा राष्ट्रियता जगायौँ 5 यो कुरा यहाँले यहाँ भनिरहँदाखेरि प्रदेश नम्बर 5 यो भूमि ऐतिहासिक भूमि मैले भनिरहेको छु पाल्पाको सदरमुकाम तानसेनमा फेवा टेलिभिजन पोखरादेखि आएको छ यसको मतलब यो देशको परिवर्तनको लागि अन्य राजनीतिक दलको योगदानै छैन भन्ने आशय दियो नि त तपाईँको यो भनाइले त होइन 5 प्रदेश टुक्राउने बेलामा अग्रपङ्क्तिमा एमाले थियौँ नि हामी सरकार चलाएको नेपाली काङ्ग्रेस र माओवादी कहाँ गयो नि उनले त टुक्राउन चाहेको थियो नि हामीलाई हामी तानसेन बस्ने मान्छेहरूको चाहिँ बुटोलमा पनि घर छ बुटोल जानुपर्ने बेलामा हामीलाई चाहिँ पासपोर्ट लिनुपर्ने स्थितिको सृजना गर्यो नेपाली काङ्ग्रेस कहाँ गयो माओवादी कहाँ गयो अरू पार्टी कहाँ गयो नेकपा एमाले नै बचायो 5 चाहिँ हुन त नेपाली काङ्ग्रेसका पनि श्रद्धेय नेताहरू चाहिँ छ हाम्रा गुल्मीका नेता छन् टोपबहादुर रायमाझी हुन्छ अर्घा खाँजीको उहाँहरू पनि लाग्नु माओवादीको नेताहरू पनि लाग्नु नलाग्ने भन्ने कुरा तर सिङ्गो पार्टी जुन छ नेपाली काङ्ग्रेस र माओवादीले यो 5 प्रदेश टुङ्ग्याउनु पर्छ भने उनीहरूको राष्ट्र केन्द्रीय स्तरका नेताहरूले चाहिँ स्विक पनि बोलेन टुक्राउने पछिमा जुन लाग्यो यहाँले देखिराख्नु भएको कुरा पनि हो त्यस कारण मेरा महान नेताले गरेका यो कुराले मनन गरेर उहाँलाई मैले फेरि पनि पृथ्वीनारायण शाहको उपमा दिएको हो
यो तपाईले दिनुभयो यहाँलाई धन्यवाद। म फेरि तपाईसँग फर्किन्छु। यति बेला वडा नम्बर तीन का वडा अध्यक्ष पद का उम्मेदवार महेश लाल साखी, नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई फेवा टेलिभिजन मा। हेलो फेवा टेलिभिजनले पनि म चाहिँ नि धन्यवाद दिन चाहन्छु हजुरलाई। भोट किन दिने वडा नम्बर तीन वासीले? सर्वप्रथम त नेकपा एमालेको जुन नीति छ, जुन चाहिने कार्यक्रम छ, यी कार्यक्रम चाहिने नेपाल राष्ट्रको लागि, नेपालको प्रगतिको लागि, नेपाल विकासको लागि यो अति उत्तम छ र चाहिँ यो प्रगतिशील छ। यो त्यस कारणले पनि नेपाल नेकपा एमालेका उम्मेदवारहरू, म मात्र होइन सम्पूर्ण नेपाल अधिराज्यका नेकपा एमालेका उम्मेदवारहरू योग्य छन्। गर्मी छ, तानसेन चिसो ठाउँ भनिन्छ, दिव्य चुनावी सरगर्मी र सूर्यको किरणले बहुत तातेको छ तानसेन मात्र होइन अन्य क्षेत्र पनि तातेको छ होइन। यहाँले नेकपा एमालेलाई भोट दिने भनिरहँदाखेरि त्यसो भए हजुरलाई किन दिने त नि? यो त उम्मेदवार चयन गर्ने पक्षमा नेकपा एमाले एउटा इमान्दार, सक्षम र समाजमा एउटा चाहिँ प्रतिष्ठित व्यक्तित्वहरूले नै चयन गरेको छ पार्टीले। त्यस कारणले गर्दा पनि स्थानीय निर्वाचन पार्टी मात्र होइन कि व्यक्तिको पनि प्रभाव पर्ने कारण पनि यस कारण हो, किनभने नेकपा एमाले एउटा इमान्दार व्यक्तित्वहरूले नै छानेर चाहिँ जनता पक्ष चाहिँ एउटा उम्मेदवार खडा गरेका छन्। अहिले जनताहरूले यसो पनि भन्नुहुँदो रहेछ, राजनीति र झुट पर्यावाची शब्द हुन् रे, नेताहरू झुट बोलिदिने चुनावी अगाडि भाषणमा, पछाडि कहाँ हो कहाँ नेतालाई भेट्न जान समेत पास लिनुपर्ने भन्छन्, के छ खास यसमा? हो साँच्चीकै नेता झुट बोल्नै बानी पर्नु भएको यो देशमा? होइन, राजनीति भनेको मेरो विचारमा कस्तो किसिमले राजनीतिले सोध्ने, राम्रो पक्षबाट सोध्ने कि नराम्रो पक्षबाट सोध्ने? राज्यको नीति भनेको के हो? एउटा गरिब जनताहरूले उत्थान गर्ने, समृद्धि गर्ने, विभिन्न विकासका कुराहरू, विकासका योजनाले अगाडि बढाउने राजनीति हो। त्यसमा अब कसरी बाटो बिगार्ने, ध्वस्त गर्ने होइन, यस्ता कुराहरू ल्याउँछ, यो त राजनीति त होइन नि, यो त विकृति हो। तर नेताहरूले झुट त बोलिदिनुहुन्छ, मान्नुहुन्छ तपाईँ? छातीमा हात राखेर एकचोटि भन्नुहोस् कि यो देशमा कति भाषण सुन्नुभयो तपाईँको, हेर्नुहोस् त कपाल फुल्न लागिसक्यो। अब झुट त बोलिएको छ नि यहाँ, यो छाप जनतामा पर्ने कि नपर्ने? अब तपाईँलाई भोट दिएर चाहिँ जनताले भोट दिँदा त्यो भोट खेर गएन है भनेर चाहिँ के गरिदिनुहुन्छ भन्ने अर्थले मैले जिज्ञासा राखेको। अब चाहिने तपाईँको यो राम्रा नराम्रा पक्ष दुवैतिर हुन्छन्, राम्रा नराम्रा पक्ष दुवैतिर हुन्छन्, जनता अलि सचेत भइसकेका छन्। अहिले नेपालका जनताहरू, मतदाताहरू जम्मै सचेत भइसकेका छन्। त्यसैले जनताले राम्रा मात्र रोज्छन्, नराम्रा रोज्दैनन्। हस्, धन्यवाद छ हामीलाई समय दिनुभयो र फेवा टेलिभिजनलाई पाल्पामा स्वागत गरिदिनु भयो। तपाईँहरूको यो इन्टरभ्यू यो माटोमा उभिएर लिन पाउँदा हामी पनि गर्व गर्छौँ। जित्नुहोस्, जितेर काम गर्नुहोस्। सञ्चार माध्यम जिते नि सँगै छ, सुखबानी सञ्चार सँगै छ, दुःखबानी सञ्चार सँगै छ, न कि जनतालाई झुट चाहिँ नबोलिदिनुहोस्, नपुग्ने कुरा चाहिँ नबोलिदिनुहोस्। अब यहाँले जनताले झुटो नबोल्नु भन्ने कुरो राख्नुभयो, जनता भने नि सचेत भइसकेका छन्। झुटो कुरो छिनभर पनि उहाँहरूले छ नि बुझ्नुहुन्छ, पक्डाउनुहुन्छ। यो अहिले चाहिँ यो इन्टरनेटको जमाना, सूचनाको जमानामा छिन छिनमा उहाँहरूले जम्मै सूचनाहरू प्रवाह भइरहेको बेलामा जनतालाई झुटो बोलेर अगाडि बढ्नु भनेको त यो असम्भवको कुरो हो। त्यसैले जनताले चाहिँ सही सत्य कुरा नै लिएर अगाडि बढेका छन्। जुन नेताले सही सत्य कुरा लिएर अगाडि बढ्छन् उसको विजय हुन्छ, जुन उम्मेदवारले गलत सूचना प्रवाह गरेर जान्छ उसको हार निश्चित हुन्छ। यो सचेत मतदाताहरूले दिने यही हो परिणाम। एकजना बहिनी हुनुहुन्छ, अलिकति अगाडि आउनुहोस् त। तपाईँको नाम के हो? मेरो नाम महिमा साक्य। तपाईँले राजनीति बुझेर हो कि लहै लहैमा यसरी यो टी सर्ट लाएर हिँड्नु भएको? लहै लहै त भन्न मिलेन, अब राजनीति पनि त्यति खासै बुझेको त होइन, अब बाबा उठिराख्नु भएको छ, त्यही बाबालाई साथ दिँदै। ए, बाबा उठेको कारणले मैले यति नै प्रश्न गरेँ, यहाँभन्दा गरिनँ। यदि कति क्लास पढ्नुहुन्छ? म अहिले 11 बोर्ड दिएको। 11 बोर्ड दिनुभएको भनेपछि भोट हाल्न त पाइएन, उमेर पुगेका छैन
अहिले उमेर पुगेको छैन। धन्यवाद, बाबाको साथमा हुनुहुँदो रहेछ। दर्शक महानुभाव, हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ। हामी तानसेनमा छौँ र निरन्तर रूपमा फेवा टेलिभिजन टिम पलपलका गतिविधि अपडेट गरिरहनेछ र गरिरहेको छ। र यो विशेष कार्यक्रममा यहाँले हेरेर साथ दिनुभएको छ, यहाँलाई पनि धन्यवाद। हामी यति बेला प्रदेश नम्बर 5 ऐतिहासिक जिल्ला पाल्पाको तानसेनमा छौँ। लौ त दर्शकबिन, निर्वाचन विशेष कार्यक्रमको आजको यो खण्डबाट हामी छुट्न चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। धन्यवाद क्यामेरा पर्सन सन्दीप खनाललाई पनि, अनि धेरै धेरै धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई साथ सहयोग र समय दिनुहुने सबै सबै मनहरूलाई। फेवा टेलिभिजन टिम यति बेला दोस्रो चरणको निर्वाचन विशेष कार्यक्रम सम्प्रेषण गर्नको लागि प्रदेश नम्बर 5 छ र हामीले पाल्पासँगै त्यहाँ भेटिएका स्थानीय बासिन्दा र त्यहाँ भएका यात्रामा देखिएका दृश्यहरू जस्ताको तस्तै प्रस्तुत गरिरहँदाखेरि हाम्रो टिमले दोस्रो चरणको निर्वाचन जसको विशेष कार्यक्रम सम्प्रेषण गरिरहँदाखेरि ज्ञानहरी सर, विनोद सर, सन्दीपजी लगायत हाम्रो टिम यो तातो मौसम छ अहिले चिसो अनुभूत गर्दै हाम दर्शकहरूको इच्छालाई मध्यनजर गर्दै जे जति प्रस्तुत गऱ्यौँ हेरेर साथ दिनुभएकोमा धन्यवाद। अर्को श्रृङ्खलामा अर्को ठाउँबाट अर्को यात्रा र अर्को ठाउँको उम्मेदवारले के भन्नुहुन्छ त्यो विशेष कार्यक्रम लिएर फेरि प्रस्तुत रहन्छौँ। तबसम्मको लागि पाल्पाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज विशेष कार्यक्रमको यो खण्डबाट आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।